एन्ड गाईले मेरो आलु देखिहाल्नु भएन गाईलाई मेरो राजमा देखाउँछु राजमा अनि त्यसपछि म गाईलाई मेरो केराउ देखाउँछु हैन एन्ड बकुला देखाउँछु गाई बकुला बकुला भनेको उड्ने बकुला हैन गाइस हैन त्यो बकुला भने खाने बकुला हुन्छ हैन त्यो चाहिँ म गाईलाई देखाउँछु हैन एन्ड बिट्विन द म ब्ल्याक टर्मिक पनि देखाउँछु अलिकति एन्ड अरू के देखाउँ गाईजहरूलाई दिस फार्मर गाइज हैन म भनेको चाहिँ एकदम किसान गाइज जय किसान भनेर मान्छे हैन नारी लिएर हिँडेर मान्छे हैन सो द्याट एउटा किसान ब्लग हैन आज चाहिँ तपाईँलाई पुरा एग्रिकल्चर टाइपको आज सब मेरो फर्मको म देखाउँछु गाईजहरूलाई हैन मेरो के छ भनेर सब देखाउँछु एन्ड मेरो तोरी पनि देखाउँछु गाईलाई अरू के देखाउनु यार यहाँ के छ त अरू तोरी बकुला लसुन पनि छ गाइज लसुन पनि गाईलाई देखाउँछु एन्ड गएर के भने मैले राजमा केराउ अनि त्यसपछि गएर बकुला अनि त्यसपछि गएर लसुन अनि त्यसपछि गएर तोरी हैन 5वटा आइटम देखाउँछु गाईजहरूलाई मेरो आज हैन 5वटा आइटम हैन यसरी गर्नुपर्छ गाइज यसरी गरेपछि अनि त्यसपछि गएर बल्ल अनि देश अगाडि बढ्छ नि त हैन न त खालि के रे हामी किसानी भनेको छ अनि बाहिरबाट सब इम्पोर्ट गरेर खान्छ त्यसरी हुँदैन नि त हामी जस्तो गर्नु पर्ने गाइज हैन मेरो घरै के चाहियो के किन्न पर्यो जाँदैन पर्नु पर्दैन किन्नलाई बाहिर सबै घरबाटै हाम्रो सब उत्पादन के चाहियो खुर्सानी चाहियो घरमै उत्पादन गर्छ हाम्रो लसुन चाहियो घरमै प्याज घरमै अनि अरू के हुन्छ यार मैले नाम त बिर्सेँ गाइस आलु पनि घरमै है आलु पनि घरमै बकुला नि घरमै अनि तोरी पनि घरमै हैन अनि त्यो तोरी भर्खर सुकाएर ल्याइरहेको छु गाइस मैले त हैन अरू तोरी बारीमा छ हैन अनि त्यसपछि गएर के रे राजमा खानु पर्यो के खानु पर्यो राजमा खानु पर्यो घरमै के खानु पर्यो केराउ खाने केराउ पनि घरमै के चाहियो गाइस यार सब यस्तो हुनुपर्छ है गाइस यसरी गऱ्यो भने बल्ल अनि चाहिँ ट्याक्क हात कुखुरा पाखुरा पनि ट्याक्क बलियो हुन्छ हैन अनि त्यस्तो काम गरम लाग्छ मजा लाग्छ हैन मान्छे हेल्दी हुन्छ गाइस एन्ड अरू कुरा के रह्यो भन्दाखेरि चाहिँ पैसा जोगिन्छ बचत रहन्छ देश विकास हुन्छ गाइस बल्ल है ल म मेरो फर्म भिजिट गरौँ अब राजमा देखाउँछु गाइसलाई हैन राजमा पानी पनि हालिदिन्छु गाइस आज मैले है ल गाइस फाइनली चाहिँ मैले चाहिँ अन गरिसकेको छु मोटर अन गरिसकेको छु मैले हैन एन्ड पानी आइरहेको छ एन्ड म अब चाहिँ के छ भनेदेखि मेरो ब्याकग्राउन्डमा देखिएको हैन राजमा साजमा हैन चारतिर म त अब पानी हाल्छु गाइजहरूलाई देखाउँछु हैन मेरो चाहिँ फर्म ल लेट्स गो गाइज है ओ माई गॉड गाइज दिस इज राजमा है ओ नो ह्युज के गाइज ह्युज छ राजमा ओ माई गॉड एउटा राजमा यहाँ बाहिरै झुन्डेर बसिरहेको रहेछ है ओ माई गॉड गाइज यु क्यान सी कति राजमै के गाइज राजमा है राजमा गाइज होइन ह्युज छ के है अब राजमा म पानी पनि हाल्छु गाइज पानी चाहिँ कहाँ छ त पानी यहाँनिर बगिरहेको रहेछ है पानी यहाँ बगिरहेको रहेछ होइन यसरी भन्दा पनि म स्प्रे गर्छु होइन स्प्रे हाल्छु गाइज होइन ओ माई गॉड यु क्यान सी गाइज होइन यसलाई इरिगेसन भन्छ गाइज होइन त्यो मैले सिँचाइ गरिरहेको छु होइन पानीले ट्याक्क यसरी हाल्छु होइन एन्ड राजमा त यस्तो चिसो राजमालाई चिसो फिल भएर होला अहिले त किनकि जाडोको महिना छ नि त अनि पानी हाल्दाखेरि चिसो भित्र बचाउ पनि भन्यो होला राजमाले अनि मलाई के को बाल है मलाई त राम्रो तरकारी निकाल्न छ नि त एन्ड सो द्याट म अब पानी हालिरहेको छु गाइज यहाँ पुरा राजमा पुरा सर्लक्क ल एउटा त यो ऊ भयो कि जाडोले गर्दा यो पक्रेको तल झऱ्यो पानी सहन नसकेर ओ माई गॉड है गाइज एन्ड गाइज राजमामा चाहिँ के भयो भनेदेखि पानी हाली भ्याइसक्यो गाइज होइन अब पालो चाहिँ के छ केराउको गाइज अब लेट्स गो टु केराउ दिस इज केराउ होइन यसमा केराउ फर्म होइन ह्युज छ गाई ह्युज छ होइन कसैलाई केराउ सेल चाहियो भन्नु गाइज होइन दिस इज केराउ फर्म एन्ड केराउ नै केराउ छ गाइज होइन यो चाहिँ सानो खाले केराउ हो होइन लोकल केराउ एन्ड गाइज यहाँ फुल पनि फुलिरहेको छ कस्तो मिठो फुल है ओ माई गॉड है कस्तो मिठो फुल फुलेको गाइज होइन यु क्यान सी एन्ड अब यो केराउमा चाहिँ म चाहिँ के छ भनेदेखि पानी हाल्न गइरहेको छु होइन बत्तिलो पनि लागिरहेको छ है ट्याक्क अब यो पानी पर्न साथ यहाँ चाहिँ ओ माई गॉड केराउ त हर्लक्कै यहाँ बत्तिला सर्लक्कै फुल फर्लक्कै गाइज है मिठो तरिकाले चाहिँ जोस् अब चाहिँ यो खेती हुन्छ गाइज होइन अब चाहिँ म चाहिँ पानी हाल्न गएँ गाइज है अब मस्त पानी खाएर मस्त तरिकाले अब हुर्किन्छ यो होइन केराउ माई गॉड है अब यस्तो केराउने केराउ हुन्छ गाइज होइन भारी केराउ आमा कति खाने कति नखाने गाइज है हेर
यत्रो लामो लामो ठुल्ठुलो कोसा पर्छ अब होइन एन्ड अब यो हेर त पुरा यो हाँसिरहेको छ यो फुलहरू हेर त ओ माई गड यस्तो है जिस्काइरहेको छ मलाई यिनीहरूले अब मैले त पानी खाएँ भनेर तिमीहरूलाई बदमास थाहा छ तिमीहरूलाई मैले जानेको छु पाकाउ मात्र एकचोटि होइन गाइज फाइनली चाहिँ के छ भनेदेखि 1 घन्टा लामो पानी हालिसके पश्चात होइन अब चाहिँ पानी चाहिँ के छ भने केराको पानी हालेर सक्यो होइन अब चाहिँ म चाहिँ के छ भनेदेखि चाहिँ मेरो बकुलामा चाहिँ पानी हाल्न गइरहेको छु गाइज होइन एन्ड यस्तो के गाइज होइन तर पानी हाल्न मजा आउँछ गाइज फेर पार्नु देखिहाल्नु भयो कि भिडियोमा होइन कति मजा आउँछ सो द्याट होइन एकदम फनी काम भनेको फनी तरिकाले गर्नुपर्छ जस्तो लाग्छ मलाई गाइज होइन र अब म चाहिँ के छ बकुलामा पानी हाल्न गइरहेको छु गाइज है ल लेट्स गो दिस इज मेरो बकुला होइन बकुला कहाँ फल्यो भन्दाखेरि यहाँ फल्यो गाइज है यु क्यान सी सब बकुला फलेको है यो सब दाना यो जुन चाहिँ देखिया छ लामो लामो सब फल्यो गाइज होइन एन्ड दिस इज हियर इज अल्सो गाइज होइन एन्ड हियर इज मेनी मोर गाइज टर्मै छ क्या बकुला फर्मै हो होइन एन्ड गाइज यो बकुलामा चाहिँ के छ भनेदेखि अलिकति पानी धेरै भयो नहालेको एन्ड म अलिकति गायब भएको थिएँ नि त सो द्याट अनि त्यसपछि गएर अब आज चाहिँ म चाहिँ यहाँ के छ भनेदेखि पानी हाल्न गइरहेको छु होइन एन्ड यहाँ देख्न सक्नुहुन्छ बकुलाले पानी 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 भनेर यहाँ चाहिँ कराइरहेको छ होइन मैले चाहिँ सुन्छु नि त किनकि किसान हो नि त म सो द्याट यहाँ सबले भनिरहेको थियो क्या राजमाले पनि पानी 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 अरुन्दाई पानी केराउले झन् बसी खानै दिएको थिएन है यो पुरा हाँसेर टाउको हल्लाइरहेको छ कि यिनीहरू यो हाँस्दै यो टाउको हल्ला छ यो टाउको हल्लाइरहेको छ ए भगवान् ल आज मैले पानी खानी भएँ भनेर कस्तो हाँसेको ल हेर त खिती हाँसेको छ ल दाँत छोडी ल ओ माइबाट कति साह्रो हाँस्यो हौ केटा हो धेरै हाँस्ने होइन अहिले चाहिँ फेरि चाहिँ पानी हालिदिन्न अनि तिमीहरू चाहिँ अनि हेरे हुन्छ फेरि है ल हेर्नु यहाँ बकुलाले यहाँ मैले पानी हाल्न लागेँ भनेर हाँस्या छ पुरा हड्डी हाँस्या छ आज यिनीहरूको ओ माई गड गाइज है लेट्स गो अब चाहिँ के छ भने ढिलो नगरिकन यी केटाकेटीहरूलाई पानी हालिदिउँ भने केटाकेटी पुरा एकदम प्याकाकुल भएको छ प्यासी भएको छन् क्या होइन सो द्याट अब यो प्यासी म पानी बनाइदिन्छु गाइज है लेट्स गो केटाउले त झन् मलाई देख्यो कि सम्झिहाल्ने कराइहाल्ने के दाई पानी भन्ने है अनि त्यसमा म त यस्तो इरिटेट भएँ अस्ति त बकुलाले मलाई फोनै हान्यो कि होइन यस्तो म अनि चाहिँ यस्तो यहाँ दुख्यो गाइज होइन बकुलाले सिधै फोन हानेर के भन्छ भनेदेखि चाहिँ यो के अरे दाइ तपाईँ कता हो छिटो आउनु पऱ्यो मलाई चाहिँ यहाँ पानी चाहियो भनेर भन्यो क्या बकुलाले मलाई फोन गरेपछि म आएको यहाँ खास पानी हाल्नलाई नत्र आउँथिनँ होइन कहाँ आउँथेँ त अनि म कता थिएँ होइन भ्लग बनाइरहेको थिएँ नि त सो द्याट बकुलाले फोन हानेपछि आएको छु होइन बकुला हेर्नु यहाँ खिती हाँसिरहेको छ अहिले ओ माई गड भनेर अहिले चाहिँ यहाँ बसिरहेको छ भनिरहेको छ होइन बकुलाले एन्ड यहाँ देखाउँछु म बकुला हाँसेको पनि देखाउँछु गाडीलाई है तिमीहरूलाई फटाहरू ल पानी खाऊ अब कति पानी खाने खाऊ मलाई बसी खान दिएन होइन फोन हान्छौ मलाई पानी चाहियो भनेर होइन मुलाहरू पानी खाऊ यहाँ खाऊ कति खाने आधा पानी अनि चाहिँ यो जम्मा गरेर पनि राख्ने तल यहाँ के छ भाँडासाँडा छैन भने भन भाँडा पनि ल्याइदिन्छु होइन एउटा तल जोडिन्छु अनि त्यो चाहिँ आज के गर्ने हो होइन हाल यहाँ पानी हेर त यहाँ पानी हालेपछि यिनीहरू मस्केका बाफ्रे हो अब लजाको अब हेर लजा यिनीहरू हे लजाको हो यिनीहरू त अब चाहिँ यहाँ अर्धनग्न अवस्थामा पुग्यो नि त पानी हालेपछि अनि कम त छन् यिनीहरू बाफ्रे बकुले तिमीहरूलाई सब जाने छु कि तिमीहरूको नाटक मैले सब जाने छु बकुला सुल्टी बुझ्यो नि तिमीहरूलाई म कहाँ के काम गर्दै थिएँ मलाई फोन हानेर बोलायो ल पानी चाहियो भनेर ल अब खाऊ पानी तिमीहरूले खाऊ राजमालाई त दिएँ राजमान केही बोलेन केराउनी केही बोलेन अहिले त यिनीहरू त लजायो पानी पाएपछि हेर त यहाँ लजाको अहिले कस्तो ठाडो परेर बसिरहेको थिएन अहिले हेर्नु यो लजाको यो टाउको हेर्नु टाउको झारे तल यिनीहरूलाई फटाए बदमासहरू मलाई बसी खान दिने भएन यिनीहरूले कहाँ भ्याउने क्या मैले हत्तेरिका गाह्रो हो मलाई गाह्रो हो गाइज गाह्रो हो यहाँ हेर्नु त यिनीहरू तिमीहरू सबलाई पानी हाल्छु म आज सबलाई पानी खाऊ पानी तिमीहरूले अब पनि फेरि तिमीहरू हल्ला गऱ्यौ भने अब चाहिँ ठिक हुँदैन है केटा हो पानी खानुपर्छ आज जति चाहन्छौ त्यति पानी खाऊ है आज हालिदिन्छु म पानी ल एन्ड हियर इज माई ब्ल्याक टर्मिक गाइज होइन पुरै सुकिसकेको छ अब यसलाई केही समयमा यसलाई चाहिँ खन्ने होइन एन्ड देन आफ्टर चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो तोरी गाइज होइन यु क्यान सी तोरीको चाहिँ पुरै फुल चाहिँ झरिसकेको छ होइन अनि यसलाई अब यो पाकेपछि च्याप्चु पारिहाल्ने यसलाई होइन गाइज एन्ड दिस इज माई एग्रिकल्चर ब्लग गाइज काम गर्ने भने यसरी काम गर्नुपर्छ होइन यसरी काम नगर्दा त कहाँ हुन्छ नि खानु पाइँदैन नि गाइज होइन
अन्त एउटा कुरा कस्तो भन्दा खुसी के लाग्छ भनेदेखि मैले अरूलाई खुवाइरहेको छु भन्ने कुरा चाहिँ खुसी लाग्छ गाइज होइन एन्ड दिस सेकेन्ड डे गाइज होइन हिजो मैले चाहिँ त्यो चाहिँ यो आलु खन्दाखेरि चाहिँ मेरो त्यो जे भएको थियो नि त्यो हातमा फोरा उठाएको थियो होइन अहिले पानी हालेपछि यस्तो भयो अलिकति कम जस्तो फिल भइरहेछ होइन सफ्ट पनि फिल भइरहेछ एन्ड हिजो राति त मलाई त यो के छ भनेदेखि यो पुरै यो यस्तो हात चलाउनै केही भएको थिएन होइन हत्केला पुरा टायर्ड एकदम होइन तर आज एकदम उस भएको छ सायदै पानी हालेपछि बकुलाले आशीर्वाद दिए हो कि जस्तो लाग्छ होइन यिनीहरूले ल केटाहरूले मलाई पानी हालिदियो अब यसको चाहिँ छिटो सन्चो भइजाओस् भनेर जस्तो लाग्छ कि मलाई चाहिँ हो कहिले काहीँ यिनीहरू पनि हातमा हुन्छ अरे यिनीहरू पनि बोल्छ अरे कि बोट बिरुवा पनि बोल्छ होइन सायद बोल्या पनि हुनसक्छ गाइज एन्ड गाइज यस्तै हो एन्ड अब चाहिँ सी यु इन नेक्स्ट भिडियो गाइज र आजको भिडियो कस्तो लाग्यो मलाई एन्ड हिजोको भिडियो पनि कस्तो छ सबै हेर्नु गाइज म त्यसको हिजोको भिडियो पनि लिङ्क हालिदिन्छु तल र यो आजको भिडियो चाहिँ मेरो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् गाइज एकदम माया गरोस् यो बग्लाले मलाई गरे जस्तै गाइज सी यु इन नेक्स्ट भिडियो